साथीहरु नमस्कार नयाँ भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ म पीएन र आज फेरि म एउटा नयाँ भिडियोमा उपस्थित भएको छु र धेरै डिबीको भिडियो सँगसँगै फेरि आज पनि एउटा नयाँ भिडियोमा उपस्थित हामी भएका छौं र आज हामी एकदमै नयाँ खबर र खुशीको खबर पनि लिएर आइरहेका छौं र त्यसैगरी मैले कमेडी ट्याबमा पनि हालिसकेको थिएँ कि डिबी लटरी 2022 को इन्टरभ्यू अपॉइंटमेन्टहरु आइसकेको कुरा तपाईहरुलाई म जानकारी पनि दिइसकेको थिएँ र त्यसैगरी कति जना साथीहरुको अपॉइंटमेन्ट आयो यानि कि कति जना साथीहरुको इन्टरभ्यू फिक्स भयो भन्ने कुरा पनि म आज तपाईलाई यो भिडियो मार्फत जानकारी गराउन नै छु तपाईले भिडियो हेर्दै हुनुहुन्छ नि प्लिज भिडियोलाई लास्ट सम्म हेर्नु होला र लास्ट सम्म हेरिसकेपछि तपाईको जिज्ञासाहरु के छन् मलाई कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ र आज म तपाईलाई धेरै कुरा यो भिडियोबाट जानकारी दिने छु र आज मात्रै आएको छ डीबी 2022 को सेकेन्ड लेटर सेकेन्ड लेटर एकदमै हामीले प्रतीक्षा गर्दा गर्दै धेरै प्रतीक्षा गर्दा खेरि हाम्रो सेकेन्ड लेटर आएको छ त्यसैले गर्दा खेरि हाम्रो सेकेन्ड लेटर अहिले यहाँ 4200 बिजबलेटिन अपडेट भएको थियो त्यस मध्ये 4000 प्लस 4000 प्लसमा अहिले सेकेन्ड लेटर आएको छ र सेकेन्ड लेटर रेन्डमली आएको छ है कुनै साथीले बीचमा छुट्नु भएको छ होला उहाँहरूलाई पनि अवश्य पनि आउने छ र USMBC-ले इन्टरभ्यू चाहिँ एसेप गरिसकेको छ र केसीसीले धेरै साथीहरूलाई अहिले भिजा बुलेटिन सरी सेकेन्ड लेटर पठाइसकेको पनि छ र अहिलेको सेकेन्ड लेटर मार्चको लास्टतिर चाहिँ इन्टरभ्यू हुने गरेर सेकेन्ड लेटर आएको छ हामीले देख्न पनि सक्छौँ र तपाईँलाई आएको पनि छ होला मार्चको लास्टतिर चाहिँ 21 22 23 28 सम्ममा चाहिँ इन्टरभ्यू हुने यहाँ बताइएको छ र तपाईँले पनि आफूले आफ्नो सेकेन्ड लेटर कता आएको छ त्यो पनि हेर्न सक्नुहुन्छ त्यो पनि म तपाईँसँग चाहिँ कुराकानी गर्ने नै छु र त्यसैगरी हाम्रो भिजा बुलेटिन 4200 मात्रै अपडेट भएको थियो र अब केही दिनमा भिजा बुलेटिन आउनेछ म त्यो कम्युनिटी ट्याबमा पनि तपाईँलाई राखिदिने छु अवश्य पनि तपाईँले हेर्न सक्नुहुनेछ र त्यसैगरी तपाईँले कसरी आफ्नो सेकेन्ड लेटर चेक गर्न सक्नुहुन्छ सेकेन्ड लेटर आएको तपाईँले कसरी थाहा पाउने सेकेन्ड लेटर आउँदाखेरि पहिला तपाईँलाई जुन मेल राख्नुभएको थियो तपाईँले DS-260 फर्म भर्दाखेरि त्यो मेलमा तपाईँलाई एउटा मेल आउनेछ र त्यसमा लेखिएको हुन्छ तपाईँको सेकेन्ड लेटर आएको छ यो सफ्टवेयरमा अथवा यो वेबसाइटमा गएर तपाईँले चेक गर्नुहोला भनेर तपाईँलाई एउटा लिङ्क पनि दिएको हुन्छ र त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ आफै गएर आफ्नो सेकेन्ड लेटर चेक गर्न सक्नुहुनेछ सेकेन्ड लेटर चेक गर्नको लागि तपाईँले आफ्नो जुन कन्फर्मेसन नम्बर हुन्छ जुन तपाईँले डिबी को रिजल्ट हेर्दाखेरि युज गर्नुभएको कन्फर्मेसन नम्बर हुन्छ त्यो राख्नुपर्ने हुन्छ र त्यसै गरी तपाईँको आफ्नो नाम राख्नुपर्ने हुन्छ र युजर नाम राख्नुपर्ने सरनाम राख्नुपर्ने हुन्छ तपाईँले आफ्नो सेकेन्ड लेटर हेर्नको लागि र राखिसकेपछि तपाईँले आफ्नो सेकेन्ड लेटर हेर्न पनि सक्नुहुन्छ र आज नेपाली डिबी विनरको लागि एकदमै खुसीको कुरा पनि यहाँनिर रहेको छ किनकि अहिले USMBC बन्द हुँदा डिबी ठ्याक्कै नै बन्द यानि कि ठ्याक्कै कस्तो भएको थियो भने आश मरिसकेको थियो धेरै साथीको टेन्सन थियो धेरै साथीले भन्नु त केस नम्बर ट्रान्सफर गर्ने कसरी यो सर भिडियो बनाउनुहोस् प्लिज बनाउनुहोस् भनिरहनु भएको थियो म रिसर्च गर्दै थिएँ गर्दा गर्दै आइसक्यो सेकेन्ड लेटर आइसक्यो यो धेरै खुसीको कुरा हो त्यसैले गर्दाखेरि हामीले केस नम्बर ट्रान्सफर गर्नु पर्ने भएन यो एकदमै खुसीको कुरा साथीहरूलाई आइसकेको छ धेरै साथीहरूलाई सेकेन्ड लेटर अहिले यहाँनिर आइसकेको छ मैले धेरै साथीहरूलाई मेसेन्जरबाट पनि धेरै साथीहरूलाई सोधिसकेँ धेरै साथीले आएको छ भन्नुभयो त्यसमध्ये दुई चारजना साथीहरूले अझै पनि आएको छैन भन्नुभयो किनकि उहाँको केस नम्बर अलि माथि नै रहेछ त्यसको कारणले गर्दाखेरि उहाँहरूको नआएको रहेछ उहाँहरूको पनि अवश्य पनि आउनेछ तपाईँहरू पनि आत्तिनु पर्दैन र आइसकेका साथीहरूले के गर्नुपर्ने हुन्छ अब भन्ने कुरा पनि म तपाईँलाई बताउने नै छु र यहाँनिर साथीहरूले अझै पनि केमा कन्फ्युज हुनुहुन्छ भने पछिल्लो महिनामा चाहिँ हाम्रो भिजा बुलेटिन अपडेट भएन के थाहा सर यो महिना पनि हाम्रो अपडेट हुन्न कि हाम्रो अपडेट भएन भने हाम्रो सेकेन्ड लेटर आउँदैन कि भनेर धेरै साथीको यो पनि गुनासो छ तपाईँ टेन्सन नगर्नुहोस् तपाईँको लागि कमिङ सन भनिरहेको छ भिजा बुलेटिन अपडेट हुनको लागि भिजा बुलेटिन अवश्य पनि अपडेट हुने नै छ त्यसको लागि तपाईँलाई म देखाउन गइरहेको छु कमिङ सन भनेर पनि लेखिरहेको छ त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिजा बुलेटिन भनेर यहाँनिर देखाइएको छ यहाँनिर चाहिँ कमिङ सोन भने यो भिजा बुलेटिन यो महिना अवश्य पनि अपडेट हुनेवाला छ त्यसैले गर्दाखेरि तपाईँको
तपाईलाई कति लाग्छ कति भिजा बुलेटिन अपडेट हुन्छ जस्तो लाग्छ प्लीज मेरो तल कमेन्ट बक्समा कमेन्ट पनि गर्दिनु होला तपाईको तपाईले कहाँसम्म कतिको थिंकिङको नलेज हुनुहुन्छ रहेछ यहाँ तपाईको कमेन्ट पनि गर्दिनु होला र त्यसैगरी म के भन्न चाहन्छु भने साथीहरुलाई तपाईको यदि सेकेन्ड लेटर आएको छ कसरी चेक गर्ने तपाईले यदि चेक गर्न सक्नु भएको छैन अथवा चेक गर्न जान्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईलाई एउटा मेल आएको हुन्छ त्यो मेलमा लिंक दिएको हुन्छ त्यसैले गर्दाखेरि त्यो लिंकमा तपाईले क्लिक गरिसकेपछि तपाईले आफै त्यहाँबाट चाहिँ तपाईले सेकेन्ड लेटर जुन सेकेन्ड लेटर चेक गर्ने हो त्यहाँ नेर तपाई जान सक्नुहुन्छ जुन तपाईको सेकेन्ड लेटर आएको त्यहाँ जान सक्नुहुन्छ त्यसको लागि तपाईले त्यहाँ क्लिक गरिसकेपछि आफ्नो कन्फर्मेसन नम्बर जुन तपाईले डीबी चेक गर्दाखेरि डीबी को रिजल्ट चेक गर्दाखेरि जुन कन्फर्मेसन नम्बर राख्नु भएको थियो त्यो नम्बर राखिसकेपछि तपाई त्यहाँ गइसकेपछि अनि त्यसपछि आफ्नो नाम युजर नाम सरनाम राखिसकेपछि तपाईले आफ्नो सेकेन्ड लेटर चेक गर्न सक्नुहुन्छ तपाईको इन्टरभ्यू डेट टाइम कति बजे छ त्यो पनि तपाईले चेक गर्न सक्नुहुन्छ जस्तै तपाईलाई मैले यहाँ देखाइसके कि मार्च 23 2022 10 AM भनेर यहाँ नेर लेखेको छ 23 मा चाहिँ उहाँको यहाँ साथीको चाहिँ के हुन्छ इन्टरभ्यू हुनेछ र 10 बजे उहाँ साथीको चाहिँ 10 बजे इन्टरभ्यू अपॉइंटमेन्ट यहाँ नेर दिएको छ त्यसैले गर्दा यो इन्टरभ्यू गर्नु भन्दा पहिला तपाईले के काम गर्नु पर्ने हुन्छ त्यसको लागि पनि हामी कुराकानी गर्ने छौं भिडियो त्यसको लागि हामी बनाउँछ धेरै भिडियोहरु रहने छन् त्यसको लागि तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ नि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला किनभने यदि तपाईले सब्स्क्राइब गर्नु भएन भने तपाईका को धेरै कामहरु छुट्ने छन् त्यसैले गर्दाखेरि तपाईले इन्टरभ्यूमा के प्रश्न सोधिन्छ आईएम आईओएम गर्दाखेरि के गर्नुपर्ने हुन्छ आईएम मेडिकल गर्दा के गर्नुपर्ने हुन्छ के डकुमेन्ट लिएर जानुपर्ने हुन्छ कस्तो तरिकाले प्रिपेयर भएर जानुपर्ने हुन्छ हैन यी सबै लगायतका सबै डकुमेन्टहरु पूर्ण चीजहरु म तपाईलाई भिडियो बनाएर अवश्य पनि बताउने छु त्यसैले गर्दा हेरे साथीहरु तपाईले यो बुझ्न जरुरी छ कि हामीले अब इन्टरभ्यु त हामीले दिने हो अनि कस्तो प्रिपेयर गर्ने हो हैन त्यसैले गर्दा हेरे ती कुराहरु तपाईले बुझ्न एकदमै जरुरी छ किनकि हामी यो यात्रासम्म आउँदाखेरि हामी रिफ्युज भयो भने भोलि आनेको दिनमा हामीलाई धेरै गाह्रो हुन्छ हैन यो भनेको एउटा लाइफको एउटा अपर्चुनिटी हो त्यसैले गर्दा हेरे यो अपर्चुनिटीलाई गुमाउन चाहिँ हुँदैन म भन्न चाहन्छु र त्यसैगरी धेरै साथीको यो जिज्ञासा छ कि मेरो सर पालो आउँछ कि आउँदैन भन्ने चाहिँ धेरै साथीको यो जिज्ञासा पनि छ यो जिज्ञासा के हो भनेपछि साथी तपाईको पालो पनि अवश्य पनि आउँछ किन भनेपछि अहिले यति साथीहरुलाई चाहिँ सेकेन्ड लेटर आइसकेको छ नि धेरै साथीहरुलाई सेकेन्ड लेटर आइसकेको छ 4000 प्लस का साथीहरुलाई सेकेन्ड लेटर आइसकेको छ रेन्डमली आएको छ त्यसैले गर्दा खेरि यूएसएमबीसीले तपाईको इन्टरभ्यू एसेप गरिसकेको छ केसीसीले धेरै मात्रामा अहिले चाहिँ सेकेन्ड लेटर पठाएको हामी यहाँनिर देख्न सक्छौं सेकेन्ड लेटर आउने साथीहरुलाई धेरै धेरै बधाई छ धेरै खुशी पनि हुनुहुनु भएको छ र ठ्याक्कै अहिले एमबीसी बन्द भइसकेपछि कुनै पनि विकल्प हाम्रो थिएन एउटा हाम्रो केस नम्बर ट्रान्सफर गर्ने बाहेक अर्को कुनै पनि विकल्प थिएन फेरि पनि हुँदा हुँदै पनि अहिले सेकेन्ड लेटर आइसकेपछि धेरै साथीहरु खुशी हुनु भएको छ त्यसैले गर्दा अब यूएसएमबीसीले हामीलाई धेरै चाँडै एसेप पनि गरेको छ अब हाम्रो चाहिँ चान्स यहाँनिर के छ नि धेरै छ यति धेरैला पहिलो पटक इन्टरभ्यू सेकेन्ड लेटर आइसकेपछि अब त्यसपछि पनि धेरै साथीहरूले आउन सक्छ भोलि पनि आउन सक्छ पर्सि पनि आउन सक्छ त्यसै गरेर निरन्तर तरिकाले आफ्नो सेकेन्ड लेटरहरू आउन सक्छ र तपाईँलाई एउटा सेकेन्ड लेटर आयो भनेर मेल आउँछ कि तपाईँको सेकेन्ड लेटर यहाँ छ यानि कि तपाईलाई डाइरेक्ट सेकेन्ड लेटर पठाउँदैन त्यसै कारणले गर्दाखेरि आफ्नो सेकेन्ड लेटर हेर्नको लागि तपाईलाई म अघि नै पनि भनिसके जुन मेलमा एउटा लिंक दिएको हुन्छ त्यो लिंकमा गएर तपाईले क्लिक गरिसकेपछि आफ्नो कन्फर्मेसन नम्बर जुन तपाईले डीबी पढ्दाखेरि जुन डीबी हेर्नु भएको थियो अथवा तपाई जुन डीबीको रिजल्ट हेर्नु भएको थियो त्यही वेबसाइटमा गएर तपाईले आफ्नो सेकेन्ड लेटर पनि हेर्न सक्नुहुन्छ छ र सम्पूर्ण डीबी विनर साथीहरुलाई म बधाई दिन चाहन्छु र आज जुन आएको छ सेकेन्ड लेटर त्यो सेकेन्ड लेटर धेरै खुशीको खबर हो र त्यसैगरी अब पछि अरु हाइकेस्ट नम्बर भएका साथीहरुलाई पनि अवश्य पनि आउने छ तपाई अब ढुक्क भएर भन्नुस् हाम्रो चाहिँ खेल सुरु हुँदै छ अब यो खेल सुरु भएर अन्त्य हुनसम्म पक्कै पनि धेरै साथीको यहाँ नेर पालो अवश्य पनि आउने छ र साथीहरु आशा गर्छु यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनु होला र यदि तपाईलाई राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु कुनै पनि भिडियोहरु तपाईलाई चाहिन्छ नि मेरो च्यानलमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ धेरै भिडियोहरु अवेलेबल छ त्यसैगरी लाइभ कुराकानी पनि धेरै छ हैन लाइभ कुराकानीबाट पनि धेरै गर्न सक्नुहुन्छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले आईओएम जाँदा लैजानु पर्ने डकुमेन्ट केहरु के हुन् के कुरामा ध्यान दिनुपर्ने हुन्छ त्यो अलरेडी मैले बनाइसकेको छु हैन त्यसलाई फेरि म रिपिट पनि गर्न चाहन्छु तपाईले यदि भन्नु भयो भने हैन
रिपोर्ट गर्दा अझै नयाँ कुराहरु धेरै थपिने छन् त्यसैले गर्दा खेरि साथीहरु तपाईले यदि कुनै पनि कुरामा कन्फ्युज हुनुहुन्छ भने मेरो भिडियो हेर्न सक्नुहुन्छ अथवा मलाई पर्सनली तपाईले कमेन्ट गर्न पनि सक्नुहुन्छ र साथीहरु आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनु होला र यस्तै भिडियोको साथमा म तपाईलाई फेरि अब निरन्तर अपडेट दिइरहने छु हाम्रो बाटो पनि खुलिरहेको छ निरन्तर अपडेटमा तपाई हेरिरहनु हुने छ भन्ने आशा पनि लिन चाहन्छु र साथीहरु आजको लागि यति नै फेरि मिल्ने छ अर्को नयाँ भिडियोमा तबसम्मको लागि जय नेपाल।